ल हामी चाहिँ यो रेशम खेतीको बगानभित्र छिरेका छौँ आज। पनौती आउँदा जहिले खोपासी आउँदा कहिले छिर्न पाउँदैन थियो। आज यसो रेशम खेतीको बगानभित्र छिरेर हेर्ने मौका नि पाइयो। सबै रेशम अहिले चाहिँ अफ सिजन भएर सब छाटेर राखिरहेछ। यो सिजनमा चाहिँ फेरि राम्रो ठुलो भएर गजबको रेशम निस्केर यो पछि बेचबिखनको लागि लगिन्छ यहाँबाट। यहाँको लगभग एरिया चाहिँ 200-300 रोपनी भन्दा माथिको हुनसक्छ यो एरिया। 300 रोपनी भन्दा नि माथि हुन्छ कि जस्तो लाग्छ। यहाँ मान्छेहरू कोही नभएको भएर हामी यसो जानकारी पनि राम्रोसँग लिन पाएनौँ। अहिले सुनसान छन्। यो चाहिँ ल यही बकुलाहरू पनि टन्नै छन्। यहाँ मान्छेहरू कोही नभएको भएर हामीले राम्रोसँग जानकारी पनि लिन पाएनौँ। यसो हामी चाहिँ यसो आज मौका पाएको भएर चाहिँ रेशम खेतीमा छिर्न पाएँ। आज यसो पनौती आउँदाखेरि मौकाले